सदानन्द प्रभुज्यू सबैलाई मेरो नमस्कार छ, अभिनन्दन छ। म सुरुमा तपाईँले दिएको समयभन्दा अलिकति ढिला गरी आएँ। म संसदमा एउटा समितिको मिटिङमा थिएँ, त्यो पनि बिचमै छोडेर आएँ। तपाईँलाई अलिकति कुर्नु पऱ्यो, त्यसको लागि म साथीहरूलाई समक्षमा क्षमा याचना गर्न चाहन्छु। र तपाईँहरूको लामो भए पनि मैले चाहिँ वास्तवमा तपाईँलाई लागेको होला ला बोर भयो भन्ने लाग्यो होला। मैले वास्तवमा एभ्री मिनट सबै रचनाहरू सबै हाम्रा सर्जकहरूले गर्नुभएको प्रस्तुतिको एक एक शब्द मैले इन्जोय गरेको छु। तपाईँहरूलाई आज त्यो अनुभूत गर्दा मलाई के लाग्छ भने हाम्रो मुलुक किन समृद्ध छ, किन हाम्रा सपनाहरू अझै पनि उचाइमा छन्, हाम्रो भविष्य अझै पनि अरूले कल्पना गरेको भन्दा पनि त्यति सुन्दर छ, किनभने हामीसँग तपाईँहरू जस्ता साहित्यकार छन्, तपाईँहरू जस्ता कलाकार छन्, तपाईँहरू जस्ता सर्जक छन्। तपाईँहरू भनेको साहित्य भनेको साहित्यकार भनेको सङ्गीत सङ्गीतकार अनि अब संस्कृतिविद साहित्य संस्कृति र सङ्गीतमा लाग्ने व्यक्तित्वहरू भनेको यो मुलुकका निधिहरू हो। तपाईँहरू हुनुहुन्छ, त्यही कारणले हामी समृद्ध छौँ, हामी सुन्दर पनि छौँ। यो मुलुक, यो भाषा, यो संस्कृति, यो जीवन सुन्दर किन देखिन्छ भने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, तपाईँहरूले आफ्ना हरेक जीवनका हरेक ढुकढुकीहरूलाई सुख दुःख हरेक पल विपलहरूलाई अभिव्यक्ति मार्फत पस्किनुहुन्छ। र यो हाम्रो भाषा संस्कृति हाम्रो सभ्यता इतिहास सुन्दर हुन्छ। जसरी ताराहरू हुन्छ नि आकाशमा ताराहरू टलपल हुँदाखेरि एकदम सुन्दर देखिन्छ, त्यस्तै तपाईँहरू भएको कारणले हाम्रो मुलुक पनि सुन्दर छ। तपाईँहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अब यहाँ अघि साथीहरूले व्यङ्ग्य पनि गर्नुभयो, मलाई यसो च्याएर हेर्दै हेर्दै गर्नु, तर मलाई कस्तो लाग्छ भने यो जीवन भनेको कस्तो भने तपाईँ जसले जे प्राप्त गरेको छैन नि त्यसलाई मात्र आसक्ति हुन्छ। म चाहिँ म सानोमा स्कुल पढ्दाखेरि मेरो घर यहीँ हो, मेरो घर ऊ त्यही हो, यहाँबाट देखिन्छ त्यही हो, म त्यहीँ बस्ने अहिले। अनि म सानो पढ्दाखेरि कक्षामा नयाँ शिक्षक आउँदाखेरि सोध्थ्यो, हामी 16 विद्यार्थी हौँ, अनि को के भन्ने सपना के छ, कसको उद्देश्य के छ भन्दा सबले डाक्टर इन्जिनियर भन्थे, अनि पछाडि बेन्चमा बस्थेँ म, अनि म चाहिँ मास्टर भन्थेँ, सबै हाँस्थेँ मास्टर भन्थेँ, किनभने मेरो आमाले होइन मलाई त सधैँ के भन्ने भने सबै डाक्टर इन्जिनियर भन्ने भन्छ, अनि म के भन्ने त भने तिमी त मास्टर भन्ने हो, गुरु भन्ने हो। एउटा टिचरले 10 डाक्टरले पनि गर्न नसकिने काम गर्न सक्छ, किनभने एउटा पुस्तालाई चाहिँ नै चाहिँ समृद्ध बनाउन सक्छ, एउटा चाहिँ जुन खालको तबका छ त्यसलाई परिवर्तन गर्न सक्छ। शिक्षक भन्दा धेरै पावरफुल, त्यो सम्मानित पनि हो, त्यसमा सुख पनि छ, त्यसमा आनन्द पनि छ, त्यहाँदेखि शिक्षक बन्नुपर्छ भन्नु। तर म जिन्दगीभर म शिक्षक बन्ने मेरो आकाङ्क्षा थियो, तर त्यो बन्न सकिनँ। म कहाँ कहाँ पुगेँ, के बने, अनि मैले कति अन्यायको विरुद्धमा प्रतिरोध पनि गरेँ, तपाईँहरू सबैलाई थाहा छ मेरो बारेमा, मेरो जीवन, मेरो सङ्घर्षको बारेमा। र हुँदै हुँदै आज म पार्लियामेन्ट्री प्रतिनिधि सभाको सदस्य छु, जनताले मलाई चुनेर यहाँ पठाएको छ। तर आज पनि बेलुका यसो फर्केर घरमा आएर सुत्दाखेरि मलाई लाग्छ कि म कसैले ए त फेरि चाहिँ एसएलसी पास गरेर अनि के बन्छस् भनेर कसैले मलाई मौका दिनु भने फेरि फर्केर म शिक्षकै बन्छु भन्थेँ। र म कुनै पहाडको एउटा गाउँमा गएर उसको बाबुआमाहरू चाहिँ ढुङ्गा कुट्छन्, अनि त्यो ढुङ्गा कुटेर पाएको 300-400 रुपियाँ गएर मकैको पिठो किन्छन्, अनि बारीमा भएको रायोको साग ल्याएर खान्छन्, अनि त्यसरी जीवन बिताउँछन्। अनि बच्चाहरूले अलिकति 7-8 वर्ष भएपछि होइन
तिमी ढुङ्गा कुट्नै जानुपर्छ, कहाँ स्कुल जाने, स्कुल गएर कसरी पाल्ने भनेर उसलाई फेरि त्यही ढुङ्गा कुट्न लगाउँछ। त्यो त्यो जस्तो गाउँमा गएर ती बच्चाहरूलाई पढाएर कमसेकम 10-15-20 100 मान्छेहरूलेको जीवन परिवर्तन गर्न सके, सबैभन्दा ठुलो कुरो त्यो हुन्थ्यो जस्तो लाग्छ। आज म बोल्छु, ठुल्ठुलो भाषण गर्छु, म युनिभर्सिटीमा पढाउँछु, भिजिटिङ फ्याकल्टीमा पनि छु म, र म धेरै ठुल्ठुलो कुराहरू गर्छु, तर त्यो सुन्ने मान्छेहरूले के भन्छ भने यसको भन्दा त बढी मलाई नै थाहा छ भने, उसको आँखा हेर्दाखेरि म बोलिरहेको हुन्छु र उसको आँखाले भनिरहेको हुन्छ, के मलाई सिकाउँछ यसले, के दुनियाँको गफ गर्छ यसले, यसले भन्दा त मैले जानेको छु नि भन्छ। अनि मलाई अन्तमा के लाग्छ भने, मैले बेकार किन घृष्टता गरेको छु, हरेक मान्छे अहम, हरेक मान्छे आफूलाई मभन्दा शक्तिशाली मभन्दा जान्ने कोही छैन भनिरहेकै छ, मान्छे म यो फेरि यो दुनियाँमा फेरि किन म एउटा झुठो चाहिँ नि आकृति बनेर उभिरहेको छु भने, त्यसले यो यस्तो खालको जीवन भन्दा त सायद त्यो हुन्थ्यो कि जस्तो लाग्छ। त्यसले गर्दा मलाई चाहिँ वास्तवमा तपाईँहरूले यसो हेर्दाखेरि अब धन कमाउने, पद बनाउने, अब सांसद भने भोलि मन्त्री पनि हुने मान्छे होला भने पनि होला तपाईँहरूलाई, त म चाहिँ त्यो पदहरूबाट चाहिँ अब एक प्रकारले उन्मुक्त भइसकेको मान्छे, त्यो के अरे अटल बिहारी वाजपेयी कवि पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदाखेरि पहिलोचोटि अनि त्यो शपथ ग्रहण गरेर आएर चाहिँ नि अफिसमा बस्नुभएछ, क्याबिनेट सुरु हुनुलाई क्याबिनेट रुममा जाँदै त्यहाँ यसो त्यो पर्चा त्यहाँ मान्छे भेट्न आउने पर्चा हुन्छ, त्यो पर्चा निकालेर लेख्नुभएछ, मेरे प्रभु मुझे इतनी उचाइ मत दो कि गहिरोको गले नलगा सकु, नि रुखाइ मत दो भनेर अटल बिहारी वाजपेयी। कि मान्छे पद नपाउने मान्छेलाई चाहिँ एकदम पद पाएपछि भयङ्कर हुन्थ्यो कि जस्तो हुन्थ्यो, तर त्यो पद पाइसकेपछि त्यो त्यो त जिम्मेवारी मात्रै हो, त्यो त भारी, अहिले मन्त्री बन्ने भनेको प्रधानमन्त्री भन्ने भनेको त त्यो त पुरै पुराको भारी बोक्ने जस्तो हो। त्यही त्यो पद त्यो यसो हेर्दाखेरि गाडी चढाएको छ, झन्डा हल्लाएको छ, अनि नमस्कार खाएको छ जस्तो लाग्छ, त्यो त अत्यन्त ठुलो चाहिँ नि जिम्मेवारी हो। तर हाम्रो मुलुकमा कस्तो छ नि, जोसँग पैसा छ, अघि भन्नु नि, जोसँग पैसा छ, जोसँग पद छ, जो ठुलो गाडी चढ्छ, जसको ठुलो घर छ, त्यस्तै मान्छेलाई बुझ्ने खालको संस्कृति छ। किनभने हाम्रो त्यो धर्मले पनि कस्तो सिकायो नि, अघि मन्दिरको कुरा हेर्नु नि, हो मन्दिरभित्र रहेको देवताहरूप्रति मेरो पनि छैन आस्था कि हामी त्यो गणेश भगवान्लाई गएर लड्डु चढाएपछि ऊ खुसी हुने, केही दिएपछि अनि प्राप्त गर्ने त्यो जुन संस्कृतिबाट हामी आएछौँ, त्यही त्यसैले गर्दाखेरि यो विकृतिहरू भएको भन्ने मलाई लाग्छ। त्यसले गर्दा मलाई के लाग्छ भने, अब हामी मुलुक निर्माण गर्ने सवालमा, अगाडि बढ्ने सवालमा, हामीले हिजोका तिक्तताहरू, हिजोका पीडाहरू, हिजोका दुःखहरूलाई भुलेर नयाँ स्टार्ट गर्नु छ, फ्रेस स्टार्ट गर्नु छ। जुन करप्सनको कुरा छ, अस्तव्यस्तताको कुरा छ, एउटा पुस्ता नै पुरै युवा पुस्ता पलायन भएको अवस्था छ, उहाँ कतारमा गएर अर्को अर्को देशको चाहिँ गगनचुम्बी भवनहरू बनाइरहेको छ, त्यहाँ ठुल्ठुला रङ्गशालाहरू बनाइरहेको छ, अनि 44-45 डिग्री सेल्सियससम्म बसेर, अनि त्यो यहाँ उसले पैसा पठाउँछ, अनि त्यो पैसा पनि फेरि हामी कुनै निर्माण कुनै इन्भेस्टमेन्ट गर्छ नि त्यो खाने, उताबाट पठाएन, मोटरसाइकल किन्छ छोराले अथवा जस्ता किन्छ, अनि घर बनाउँछ त्यो सिमेन्ट डन्डी सबै उतै जान्छ, टेलिभिजन किन्छ उतै जान्छ, भनेपछि प्रोडक्टिभिटीमा हामीले काम गर्छौँ, त्यही कारण हामी एकदमै पछाडि परेको अवस्था थियौँ त्यो। त्यसले आज तपाईँहरूसँग बसेर यो भलाकुसारी गर्दा तपाईँहरूको रचनाहरू सुन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने, हामी चाहिँ वास्तवमा कता कता हराएछौँ, हामीले धेरै इतिहासबाट सिक्नुपर्ने कुराहरू सिकेनछौँ, र तर त्यति हुँदाहुँदै पनि के छ भने, हामी फेरि हाम्रो मुलुक चाहिँ समृद्ध हुने बाटोमै छ, यहाँ धेरै अस्तव्यस्तता छ, करप्सन छ, ढिलासुस्ती छ, काम भएको छैन भनिन्छ, तर त्यसको बावजुद पनि हाम्रो मुलुक चाहिँ अत्यन्तै सम्भावनाहरू भएको मुलुक हो। युरोप अमेरिकाहरू जस्तो म पढाउन जान्छु कहिले कहिले, अनि त्यहाँ हेर्दाखेरि उनीहरूको सभ्यता भनेको जस्तो नि, हामी माउन्ट एभरेस्ट चढे जस्तो चढ्यो चढ्यो छु नि, उचाइमा पुगिसकेपछि त अब त्यहाँभन्दा माथि त उक्लिने ठाउँ छैन, अनि उनीहरू चाहिँ फेरि ओर्लिने हो नि त, त्यो ल अफ नेचरै हो, हाइटमा गयो अनि ओर्लिने हो, फेरि बेस क्याम्पतिर जाने हो,
अब युरोप अमेरिका भनेर चाहिँ तपाईँको सभ्यताको माथिल्लो चरण, अब त्यहाँ उनीहरू के पनि गर्नु भएन, बाटो बनाउनु पनि बाँकी छैन, अस्पताल पनि बाँकी छैन, कुनै खालको सुख सुविधा केही गर्नु पनि बाँकी छैन, अनि त्यसपछि उनीहरूको विकृति छ, अनि त्यसपछि ब्रोकन फ्यामिली, अब हरेक चारजना मान्छेमा तिनजना मान्छेको डिभोर्स भएको हुन्छ, अनि बच्चाहरू एकातिर छन्, बुढाबुढीहरू छन् अर्कोतिर हुन्छन्, तर हामी चाहिँ अहिले पनि त्यो हिमालको फेदतिरै छौँ, भनेपछि हाम्रो त यति ठुलो उक्लिन बाँकी छ, त्यत्रो उचाइमा पुग्नै बाँकी छ, भने हामी त्यो मायामा एकदम भाग्य मान्छौँ। यहाँ तपाईँको सबै सुख सुविधा भइसक्यो, यहाँ तपाईँको घरहरू पुलहरू हरेक किसिमको अमेरिका युरोप जस्तो नेपाल भइसक्यो भए तपाईँ हामी यहाँ कतिजना डिप्रेसनको शिकार यहीँ भन्थ्यो होला, हामी भएको छैन काम, यहाँ यसले बदमासी गरेर नेताले यो गर्नु भनिरहेछ नि, त्यो चाहिँ किनभने अगाडितिर जानेतर्फ तपाईँहरूले गरेको कन्ट्रिब्युसन हो, त्यसले नेपालको चाहिँ अत्यन्त धेरै सम्भावनाहरू छ भन्ने मलाई लाग्छ। र अन्तमा म के भन्छु भने तपाईँहरूलाई म पनि अब एक किसिमले साहित्यसँग आबद्ध मान्छे छु, तपाईँहरूलाई थाहा छैन म नव सिल्वालको नाउँबाट लेख्छु, मेरो सर्ट स्टोरेजहरू चाहिँ नि थुप्रै छन्, जस्तो आस्थाको पहाड भन्ने छ, अनि त्यसपछि शब्दविहीन आवाज भन्ने छ, थुत्रो छाता भन्ने लास्ट इयर मात्र आएको छ, अनि झन्डै 5 दर्जन जति मेरो गीतहरू पनि छ, एल्बम्सहरू पनि छ, त्यो चाहिँ नव सिल्वालको नाउँबाट लेख्छु म। त्यही कारणले म यदि म साहित्यसँग नजिक नभएको भए, कला र सङ्गीतसँग नजिक नभएको भए, सायद म आज यहाँ रहने पनि थिइनँ, किनभने जुन खालको चाहिँ नि सङ्घर्ष मैले मेरो जीवनमा गरेको छु, त्यो सङ्घर्ष गर्ने त्यो उत्साह, त्यो त्यो क्षमता, त्यो रिजिलियन्स जुन छ, त्यो चाहिँ मलाई यी साहित्य सङ्गीत कलाले नै दिएको हो भन्ने मलाई लाग्छ। त्यही कारण योभित्र असाध्यै धेरै ठुलो शक्ति छ। रविन्द्रनाथ टेगोरले भन्नुभएको छ, कुनै मान्छे यदि साहित्य सङ्गीत र कलासँग नजिक छ, त्यसमा डुबेको छ भने ऊ वास्तवमा 50 वर्ष बाँचेको छ, नि त्यो मान्छेले रियलमा 100 वर्ष बराबरको जिन्दगी बाँच्छ, किनभने डुबेर बाँचे हुन्छ, गहिराईमा बाँचे हुन्छ। तर जो मान्छे साहित्य सङ्गीत र कलाबाट टाढा हुन्छ, त्यो मान्छे निरस, त्यो 50 वर्षको जिन्दगी बाँचेको छ, उसले 25 वर्ष बराबरको जिन्दगी मात्रै, आधी मात्र जिन्दगी बाँचे हुन्छ। त्यही कारण साहित्य सङ्गीत र कला पनि मानिसको जीवनसँग त्यति धेरै निकट, त्यति धेरै आबद्ध छ। त्यसले गर्दा तपाईँहरू चाहिँ यो विधामा लाग्नुभएको छ, यो विधा मार्फत तपाईँले मुलुकको सेवा गर्नुभएको छ, भाषाको सेवा गर्नुभएको छ, समाजको सेवा गर्नुभएको छ, तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। किनभने परिवर्तन गर्ने भने पोलिटिक्सले मात्रै हो भने जस्तो छ नि, त्यो होइन, हरेक यहाँ पढाउने एउटा शिक्षकले पनि परिवर्तन गरिरहेको छ, मुलुकको अगाडि बढ्ने समाज निर्माण उसले पनि कन्ट्रिब्युट गरिरहेको छ, घरमा चाहिँ नि त्यो 2 बच्चालाई पाल्ने महिलाले पनि तिनीहरूलाई सही शिक्षा दिएर, सही खानपान दिएर 2 असल नागरिक बनाएर पनि उसले फेरि यो मुलुकलाई सेवा गरिरहेको हुन्छ। त्यही कारण हामी सबैले आफ्आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गरेर मुलुकलाई अगाडि बढाउने हो। त्यसले गर्दा तपाईँहरूले जे जति पनि गर्नुभएको छ त्यसको लागि मुलुक ऋणी छ तपाईँहरूप्रति। म चाहिँ अब विधायिकामा छु, राज्यसँग, राज्यको 3 निकायमा एउटा निकायसँग आबद्ध भन्छु, त्यसले गर्दा मुलुकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म तपाईँहरू सबैलाई म सम्मान गर्न चाहन्छु, र अझै पनि फेरि निराश नभइकन, के भएको छैन भनेर फेरि नहिँड्नु होला, के नभएको कुरालाई पनि कला र संस्कृति र सही साहित्यमा व्यक्त अभिव्यक्त गर्दै जानुहोला, तपाईँहरूको शब्दहरू चाहिँ अझ बढी प्रस्फुटित हुँदै जाउन्, हाम्रो साहित्य सङ्गीत र कला क्षेत्र अझ समृद्ध बनोस्, तपाईँहरूलाई त्यसमा सफलता मिलोस्, तपाईँहरू सबैको म सफल भविष्यको कामना गर्छु। र यो गोदावरी साहित्य मञ्च आज खडा गर्ने, निर्माण गर्ने नारायण भाइ लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। फेरि यो यसको फेरि जिम्मेवारी पनि हुन्छ कि, कुनै कुरो सुरु गर्नुभयो भने, अनि सुरु गर्नको लागि मात्र गरेर हुँदैन, त्यसको चाहिँ हरेक जिम्मेवारी हुन्छ, जो पिताले एउटा छोरा बच्चा जन्माइसकेपछि भाग्न त मिल्दैन, त्यसको फेरि लालन पाल्ने गर्नु, त्यस्तै कारणले यो फेरि जिम्मेवारीसहित आउँछ। तपाईँहरू अझ बढी यस्ता क्रियाकलापहरू, कार्यक्रमहरू गर्नुहोस्, अझ बढाउनुहोस्, गोदावरीको सम्मान पनि बढाउनुहोस्। म त जन्मेको ठाउँ, म त बसेको ठाउँ, यहाँका हरेक पात पत्ती माटोहरूप्रति प्रेम छ मलाई,
अनि यो ठाउँ तपाईँ अघि भन्नुभयो नि अझै पनि अविकसित भन्दा वास्तवमा अविकसितै छ, तर त्यो अविकसित भएर पनि काठमाडौँको गल्लीभन्दा यहाँको ठाउँ चाहिँ नि सुखी छ र खुसी छ। यहाँ तपाईँहरूले 3-4-5 घन्टा बस्दाखेरि यहाँको जुन अक्सिजनको क्वालिटी छ त्यो चाहिँ एकदम राम्रो हाई क्वालिटी छ। त्यहाँ तपाईँहरूको लङ्सले पनि अझ स्वस्थ हुने मौका प्राप्त गरेको छ। बेला बेला फर्केर आउनु होला यहाँ गोदावरीमा, कमसेकम क्वालिटी अफ अक्सिजन जुन गुण छ त्यो गुणात्मक खालको अक्सिजन हामी दिन्छौँ तपाईँहरूलाई, र आउँदो दिनहरूमा यसको परिवर्तन गर्ने सवालमा पनि समाज परिवर्तन गर्ने मुलुक परिवर्तन गर्ने यात्रामा हामी छौँ। र मेरो चाहिँ फेरि अन्तमा भने मेरो त्यत्रो ठुलो सपना छैन, मलाई केही बन्नु नै छैन, म चाहिँ जहाँ छु त्यसैलाई मैले म्याक्सिमम् आफ्नो त्यही क्षेत्रबाट कन्ट्रिब्युसन गर्ने मात्रै हो मेरो। र प्रसुन जोशी भन्ने सुन्नुभयो होला तपाईँले, इन्डियाको चाहिँ कवि एकदम पपुलर कवि हुन्, उहाँले भन्नुभएको छ, वो कहते हैं मेरे हिस्से की खुशियाँ बाँट दो जाकर, वो कहते हैं मेरे हिस्से की खुशियाँ बाँट दो जाकर, ये जितने भी दर्द मेरे सीने में डाल दो लाकर। बाहिर जति पनि दुखी मान्छेहरू छन् त्यो सबैको म दुःख लिन चाहन्छु भनेर उहाँले लेख्नु भएको छ कि। अनि त्यस्तै त्यो अर्को मान्छे के छ भने, मेरे हिस्से में जो आएगा वो सब को लुटाऊंगा, मेरे हिस्से में जो आएगा वो सब लुटाऊंगा, इस जहां ने जो कुछ दिया है इस जहां को देखे जाऊंगा। यहाँ के प्राप्त गर्नु छैन, यो यही दिएर जाने हो। र सबैभन्दा ठुलो खुसी पनि किन मैले पनि म अहिले सम्झिन्छु, मैले जे पनि कमाएको छु त्यो म सिद्ध्याउन चाहन्छु, म बाँड्न चाहन्छु मेरो नलेज, किन म गएर कहीँ कुरा गर्छु आफ्नो कुरा अनुभव राख्छु भने म सेयर गर्न चाहन्छु। म सकिनुभन्दा पहिला कमसे मसँग भएको मैले आर्जन गरेको मैले कमाएको यही जहाँ यही संसारलाई दिन सकौँ भन्ने त्यो त्यो अभिव्यक्तिबाट प्रेरित मान्छे हो म। त्यही कारणले गर्दा मेरो ठुलो आकाङ्क्षा अभिलाषा त्यस्तो छैन। अघि पिङ गर्ने साथीहरूलाई मेरो जवाफ के भनेपछि, म जे छु त्यसैमा छु र त्यहीँ बसेर म म्याक्सिमम् दिएर आफ्नो यो माटोप्रतिको मेरो जुन जिम्मेवारी छ त्यो निर्वाह गर्न चाहन्छु। र मलाई मौका दिनु साथीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ। आफूसँग भएको सबै कुरा दिएर जाने हो र आफूसँग भएका कुरा कुनै पद प्रतिष्ठाको लागि लोभ लालचमा फसेर अगाडि बढ्ने होइन भन्ने खालको शब्दहरू र मन्तव्य राखेर जानुभयो आदरणीय सम्माननीय प्रतिनिधि सभाका सदस्य नवराज सिलवाल। साहित्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा, गीत क्षेत्रमा पनि सरको नव सिलवाल नामले चाहिँ परिचित हुनुहुन्छ, सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। र साहित्य क्षेत्रमा गोदावरी साहित्य मञ्चको आयोजना भएको यो कार्यक्रममा, अनि सँगै सरको यो जन्म स्थान पनि रहेछ र यसलाई पनि प्रत्याशित अप्रत्याशित रूपमा सरको सहयोग रहने नै छ भन्ने खालको पनि सरले आशय व्यक्त गरिसक्नु भएको छ। साहित्यमा सर पनि आफै यसमा आबद्ध हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। जोरदार ताली फेरि एकपटक बजाइदिनु होला। यत्रो समयसम्म पनि सरले सबैको रचना सुनेर होइन समय दिनुभयो यो कार्यक्रमको लागि, त्यसको लागि धेरै धेरै आभार।